हजारों को भीड़ में उनीले मात्र छानो छानो त्यसैले त तपाईहरुको मासमा गीत गाउनको लागि आउँदै हुनुहुन्छ चर्चित कलाकार तपाईहरु यति रातिसम्म किन बस्नु भएको छ केको लागि अरे टिका सानुको लागि अहिलेसम्म बस्नु भएको छ हुन्छ हुन्छ म गीत गाउँदैछु तपाईँहरू नाच्ने सबैलाई नचाउँछु म भाइलाई आउन दिनुहोला है ट्र्याक उसैसँग छ त्यही भएर सानसानो छ चिटिक्क परेको त्यतै कसैले कसल दिनुभयो भने छैन फेरि आउँदै हुनुहुन्छ अब रमाइलो गरौँ है त हो अब एकछिन रमाइलो गर्ने मुड बनाउनु पर्छ एकचोटि हल्ला गर्नुहोस् त धेरै धेरै धन्यवाद छ कार्यक्रम उद्घोषक त्यसै गरी एकदमै सामाजिक व्यक्तित्व प्रतिष्ठित व्यक्तित्व आदरणीय दाई सन्तोष घन्तीज्यूलाई त्यसै गरी आजको यो विशेष कार्यक्रमका सभाध्यक्ष हाम्रो सहकर्मी साथी पनि हुनुहुन्छ विभिन्न ठाउँमा सँगै मिलेर सामाजिक कार्यहरू गरिरहेका छौँ सहकर्मी मित्र याचार मगरज्यू प्रमुख अतिथि हामीसँग छुटेर गइसक्नु भएको छ विशिष्ट अतिथिज्यू आदरणीय यही गाउँपालिकाको उपाध्यक्ष आदरणीय दिदी हामीसँगै हुनुहुन्छ धेरै धेरै सम्मान गर्न चाहन्छु स्टेजमा धेरैजना असाध्यै हामीले सबैले मान्नुपर्ने गर्नुपर्ने हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ आदरणीय दाई झुप्पु छेत्रीलाई पनि यतै देखिरहेको थिएँ अघिसम्म थ्याङ्क यू एकदम मेरो पनि धेरै धेरै माया छ र स्टेजमा मैले धेरैजना यो सबै गाउँपालिकाका वार्ड अध्यक्षज्यूहरू देखिराखेको छु अघि नैदेखि सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी कला क्षमता र साङ्गीतिक क्षेत्रमा पाइला टेकेको हिसाबले हामीभन्दा म त केही पनि होइन मलाई सुर ताल बाजा गाजा यिनी बारेमा म केही सिक्दैछु अझै पनि आदरणीय गुरु प्रेमदेव गुरुज्यू यहीँ हुनुहुन्छ उहाँ मेरो मात्रै होइन साङ्गीतिक क्षेत्रकै गुरु हुनुहुन्छ धेरै सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी मसँग स्थितिमा तपाईँहरू रमाइ पनि सक्नुभयो टङ्क दाई सागर भाइ लगायत सबै सबैलाई सम्झिन चाहन्छु त्यसै गरी आजको यो गायन प्रतियोगितामा सुर चाहिन्छ ताल चाहिन्छ सबै कुराहरू तालमेल मिलाउनको लागि वाद्यवादनमा रहनुहुने हामी सबैका अग्रज दाङ जिल्लामा जता पनि हामीले कसैलाई सङ्गीत क्षेत्रको बारेमा केही जान्न मन लाग्यो भने सल्लाह सुझाव दिएर हुन्छ कि आफैले सिकाएर हुन्छ कि सबैलाई ज्ञान बाँड्नुहुने आदरणीय बच्चु कैलाश सर यहाँलाई पनि सम्मान छ त्यसै गरी अक्टोप्याड बजाएर एकदमै हामीसँगै रमाइरहनु भएको छ रमिरहनु भएको छ आदरणीय दाई पोषण श्रेष्ठज्यू यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी मादल बजाएर हामीसँगै रमाउनु रम्नुको लागि उपस्थित हुनुभएको छ आदरणीय सर खुमेन्द्र पुनज्यू यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी बाँसुरी बजाएर तपाईँ हामी सबैको मन जितिराख्नु भएको छ प्यारो भाइ यमराज बस्नेतज्यू यहाँलाई पनि धेरै धेरै सम्मान छ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र म बोलिरहेको मलाई खिचिराख्नु भएको छ विभिन्न अनलाइन मिडिया केही अब सबै सबैलाई पत्र पत्रिकाबाट पनि आउनुभयो होला सबैलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र अब भने म बोल्नुभन्दा पनि तपाईँहरूको माझमा मेरा केही गीतहरू सँगै गाउने प्रयास गर्नेछु अघि मसँगै गीतको निर्णायकको भूमिका निर्वाह गरिरहनुहुने बहुप्रतिभाशाली कलाकार प्यारो भाइ शान्तराम सेन्चुरीलाई पनि धेरै धेरै सम्झना छ आशीर्वाद पनि छ आगामी दिनको लागि र अब बिस्तारै साँझभन्दा पनि रात पर्ने बेला भइसकेको छ घडीमा 6 बज्यो आजभोलि 6 बज्नु भनेको जे होस् रात पर्नु नै हो तपाईँहरू कतिपय टाढा टाढाबाट आउनु भएको छ होला घरमा जानुपर्ने ढिला भइसक्यो धेरैजना अघिदेखि आत्तिनु भएको छ मैले त्यो बुझ्नुपर्छ त्यस कारणले अब म बोल्नुभन्दा पनि गीत प्रस्तुत गर्न चाहन्छु हुन्छ कि हुँदैन
छ त्यसै त म सानो बोल्छु झन् आज कस्तो हुने है साउन्ड सिस्टममा रहनुहुने प्रिय भाइ दाई जो जो हुनुहुन्छ सबैलाई धन्यवाद छ अब म मैले गाएका केही गीतहरू तपाईँको माझमा गाउन चाहन्छु अब मैले गाएका केही गीतहरू तपाईँसँगै गाउन चाहन्छु मसँगै पाल्ने मेरो प्रिय भाइ बसन्त श्रेष्ठ गाडीमै हुनुहुन्छ होला यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने यता स्टेजतिर आइदिनु होला मेरो पेन ड्राइभमा नभएको ट्र्याक तपाईँको मोबाइलमा छ त्यही भएर यहाँ पेन ड्राइभ नलाग्दो रहेछ अनि म आफै बोलाउन जान्छु भनेको यो भिडभाड देखेर निस्किनै मन लागेन अलिक गाह्रै पर्छ दिदीबहिनीहरूलाई उठाउनुपर्छ यता छोड्नुहोस् उता छोड्नुहोस् भन्नुपर्छ त्यही भएर म यहाँ बोलाउन चाहन्छु बसन्त श्रेष्ठ भाइलाई अनि देवी केसी दिदीले भिडियो खिचिरहनु भएको छ धन्यवाद भन्दै अब सँगै गीत गाऊ है तपाईँले नसुनेको गीत पनि हुनसक्छ सँगै गाएपछि सुनिन्छ है हे तिमी सँगै खुसी थिए म त कहिले खुसी हुँला र अब त अभागी म किन जन्मी एकातिर घनिष्ठ पिराति अर्को सँगै गाउने है भन्ने है अभागीमा खोइ किन जन्मिए भनेको अभागीमा बिस्तारै आउँछ है लोक संस्कृति संस्कार अनि हाम्रो गीत सङ्गीतको धनी जिल्ला के साह्रो आवाज ननिकालेको फेरि गाउँ है शीतलिने पिपालु छायालाई हो भर्खरै जोस आउँदैछ है अझै पनि म तपाईँहरूलाई गर्छु लौ मान्छे हो कि मूर्ति हो कि खम्बा हो कि म त दङ्गै परे दैबौ हुन्छ हुन्छ म गीत गाउँदैछु तपाईँहरू नाच्ने सबैलाई नचाउँछु म यो हो नि त काली माटी भनेको धन्यवाद छ सबैजनालाई मैले गाएका केही गीतहरू हुन् तपाईँहरूले धेरै गीतहरूलाई धेरै माया दिनुभएको छ हुन त मलाई एकदमै मिठो आवाजको धनी भन्दा पनि स्वर मेरो प्रत्यक्ष दोहोरीबाट तपाईँहरूले चिन्नु भएको हो त्यस कारणले म अन्तिममा समय रहेछ भने दोहोरी पनि गाएर सुनाउनेछु अब मैले गाएका केही गीतहरू बिस्तारै प्रस्तुत गर्नेछु बसन्त भाइ आउनु भएन क्या हो आउने बाटो पनि पाइएन जस्तो छ यो भिडभाडले गर्दाखेरि अब हामी तपाईँहरू सबैको माझमा मेरो भाइलाई आउन दिनुहोला है ट्र्याक उसैसँग छ त्यही भएर सानो सानो छ चिटिक्क परेको त्यतै कसैले कसल दिनुभयो भने छैन फेरि आउँदै हुनुहुन्छ म सबभन्दा पहिले भर्खरै बजारमा आएको केही समय अगाडि बजारमा आएको पञ्चे बाजा गीत अभागी म किन जन्मे गाउन चाहन्छु त्यस पछाडि बिस्तारै अरू गीत सुनाउनेछु अब रमाइलो गरौँ है त हो अब एकछिन रमाइलो गर्ने मुड बनाउनु पर्छ एकचोटि हल्ला गर्नुहोस् त स्याबास अब माहौल जम्छ है
हे तिमी सँगै खुसी थे कहिले खुसी हुँला र अब त अभागीमा किन जन्मी गाउँपालिकाको उपाध्यक्ष दिदी सहित सबैजना अतिथिज्यूहरू नाचेर साथ दिनुहोला। मौका संयोग भन्ने कुरा सधैँभरि जुड्दैन, आज बल्ल बल्ल यो मौका जुडेको छ। फेरि ए दिदीको स्वास्थ्य अवस्थाले गर्दा अलि अप्ठ्यारो छ भन्ने सुने, केही छैन, बसेर यतिखेरसम्म